आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको इंग्लिश फर कम्युनिकेशन भन्ने यो मेजर इंग्लिश सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ केही सोल्भ गरेका क्वेशनहरु आज तपाईलाई म चाहिँ शेयर गर्ने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई चाहिँ युनिट 4 सम्म चाहिँ मैले तपाईहरुलाई चाहिँ सोल्भ गरेका क्वेशनहरु शेयर गरिसकेको छु। आज म तपाईलाई युनिट 5 को चाहिँ म तपाईलाई चाहिँ सोल्भ गरेका क्वेशनहरु म तपाईलाई चाहिँ शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 5 यो चाहिँ ल्याङ्ग्वेज फंक्शन चाहिँ रहेको छ, सोशल फर्मुलास ल्याङ्ग्वेज फंक्शंस चाहिँ सोशल फर्मुलास मा चाहिँ रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ विभिन्न युनिटहरु धेरै युनिटहरु टपिकहरु रहेका छन्। यसमा लगभग तपाईहरुको 28 वटा टपिकहरु रहेका छन्। यो अबाउट सोशल फर्मुलास सँग सम्बन्धित यो फंक्शन्सहरु तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यो फंक्शन्सहरुलाई पहिला सुरुमा याद गर्नुस्। यो फंक्शन्स तपाईले याद गर्नको लागि तपाईले यसलाई 1 घण्टा अथवा तपाईले चाहिँ कति हुन्छ 2 घण्टा चाहिँ तपाईले चाहिँ यसलाई समय लिनुस्। यो पहिला सुरुमा यो ल्याङ्ग्वेज फंक्शन्स अबाउट सोशल फर्मुलास यो सम्झनको लागि तपाईले चाहिँ यो तपाईले 28 वटा पॉइंटहरु सम्झनको लागि तपाईले चाहिँ 1 घण्टा आधा घण्टा अथवा कति टाइम लाग्छ सम्झनको लागि पहिला सुरुमा चाहिँ तपाईले चाहिँ यो फंक्शन्सहरु पहिला तपाईले सम्झनुस्। यो सम्झिसकेपछि मात्र तपाईलाई चाहिँ अरु तपाईले चाहिँ अरु तपाईलाई सम्झिन सजिलो हुन्छ। यो रहेको थियो ल्याङ्ग्वेज फंक्शन्स सोशल फर्मुलास। तपाईले यो थोरै यसको यो 28 वटा लिस्टै बनाएर तपाईले चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ याद गर्नुस्। पहिला सुरुमा चाहिँ त्यसपछि तपाईलाई चाहिँ को सोल्भ गर्ने क्वेशनहरु गर्नलाई तपाईलाई सोल्भ गर्न सजिलो हुन्छ, अध्ययन गर्नलाई तपाईलाई सजिलो हुन्छ। यहाँ नि रहेको छ तीनै ल्याङ्ग्वेज फंक्शन्स, यो रहेको छ तपाईले ल्याङ्ग्वेज फंक्शन्स र यो एक्सप्लेन रहेको छ। तपाईलाई नोट गरेर सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। यो भयो यहाँ देखि यहाँ सम्म। त्यसैगरी तपाईहरु यसलाई पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो सबै फंक्शन्सहरुको एक्सपोनेन्टहरु, त्यो एक्सपोनेन्टहरु तपाईले चाहिँ यसरी चाहिँ याद गर्न होला अनाउन्सिङको लागि यस्तो यस्तो एक्सपोनेन्टहरु छ भनेर तपाईले याद गर्न होला। क्वेशन नम्बर 2 हेर्न सक्नुहुन्छ, क्वेशन नम्बर 2 3 4 यसलाई तपाईले चाहिँ याद गर्न होला, प्र्याक्टिस गर्न होला। अहिले 5 4 क्वेशन नम्बर 5 6 हेर्न सक्नुहुन्छ। त्यसैगरी 10 7 8 त्यसैगरी 9 रहेको छ। त्यसैगरी 10 11 तपाईहरु यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ क्वेशनहरु रहेको छन्। त्यसैगरी 12 13 14 क्वेशन तपाईहरु हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ कसरी चाहिँ यो चाहिँ रिस्पोन्सहरु यो यसको आन्सरहरु दिएको छ एक्सप्रेसिङ राइट 6 डिफरेंट वेज फर एक्सप्रेसिङ गुड विशेस र अज गुड विशेस मा चाहिँ यो चाहिँ तपाईले चाहिँ एक्सप्लेनेसन यसरी चाहिँ दिनु पर्छ भनेर चाहिँ यहाँ राख्छ। '15, '16, '17 तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी 18 त्यसैगरी यो 19, 20, 21 रहेको छ नि र त्यसैगरी 22, 23, 24 हेर्न सक्नुहुन्छ।
25, 26 हेर्न सक्नुहुन्छ तपाईहरु यो रहेको छ 27 28, 29, 30 सम्म हेर्न सक्नुहुन्छ त्यसै गरी यो 31, 32, 33 सम्म तपाईले हेर्नुस् त्यसै गरी 34, 35 यो भाइ गरेको छ त्यसैगरी 36 37 तपाईहरु हेर्नुस् क्वेशन त्यसैगरी 40 रहेको छ 41 रहेको छ नि र यो चाहिँ रहेको छ सिचुएसनल डायलेक्ट्स तपाईले डायलेक्ट्स र कन्भर्सेसनहरु तपाईले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ यसमा चाहिँ यहाँ नि रहेको छ यो यो 1 एबी हेर्न सक्नुहुन्छ तपाईहरु त्यसैगरी यो रहेको छ यो बी रहेको छ बी हेर्नुस् तपाईहरु त्यसैगरी यो 3 को हेर्न सक्नुहुन्छ तपाईहरु त्यसैगरी 4 तपाईहरु यहाँ सम्म पढ्न सक्नुहुन्छ त्यसै गरी यो 5 को एबी यो 6 को यहाँसम्म तपाईहरु हेर्न सक्नुहुन्छ यो रहेको छ 7 नम्बर को त्यसै गरी 8 नम्बर को क्वेशन रहेको छ नि र त्यसै गरी यहाँ 9 नम्बर को नि तपाईहरु हेर्न सक्नुहुन्छ यो रहेको छ 9 नम्बर क्या सम्म त्यसै गरी यो रहेको छ यहाँ सम्म त्यसै गरी यो तपाईहरु यहाँ सम्म हेर्न सक्नुहुन्छ यो चाहिँ अन्तिम रहेको छ यो चाहिँ रहेको थियो तपाईहरुको निम्ति युनिट 5 को ल्याङ्ग्वेज फंक्शंस अबाउट सोशल फर्मुलास को यसको चाहिँ मैले तपाईहरुलाई चाहिँ सबै क्वेशन आन्सरहरु तपाईहरुमा चाहिँ मैले तपाईहरुलाई शेयर गरे पहिला सुरुमा तपाईले चाहिँ यो फंक्शंसहरु तपाईले याद गर्न होला त्यसपछि यो फंक्शन अनुसारको यो फंक्शनमा कुन-कुन एक्सपोनेन्टहरु लाग्दछ भन्ने कुरा चाहिँ तपाईले चाहिँ त यसमा त्यसमा चाहिँ याद गर्नुपर्ने हुन्छ त्यो अनुसार त्यसपछि तपाईले याद गर्नुभयो चाहिँ तपाईले चाहिँ कन्भर्सेसन क्रिएट गर्नको निम्ति तपाईलाई चाहिँ सजिलो हुन्छ त्यो कारणले गर्दा तपाईले चाहिँ पहिला सुरुमा यो फंक्शनहरु याद गर्नुस् त्यसपछि एक्सपोनेन्ट्स एक्सपोनेन्ट याद गरिसकेपछि बल्ल तपाईलाई चाहिँ
डायलगहरु तपाईलाई चाहिँ बनाउन सजिलो हुन्छ क्वेशनहरु आउने त्यसरी हो तपाईले डायलगहरु सिचुएसनहरु दिन्छ अनि त्यो अनुसारको तपाईले चाहिँ बनाउनु पर्ने हुन्छ क्रिएट गर्नु पर्छ डायलगहरु त्यसरी तपाईले बनाउनु पर्ने हुन्छ क्वेशनहरु तपाईलाई त्यसरी नै आउँदछ त्यो क्वेशनहरु हरेक क्वेशनहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्दै जानु तपाईले सबै कपी गरे पनि हुन्छ र कपी गर्दाखेरि तपाईले चाहिँ त्यानिर नेमहरु चेन्ज छ नेमहरुलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ प्रोनाउन्सहरुलाई तपाईले चेन्ज गरेर आफ्नै तरिकाले तपाईले चाहिँ बनाउन सक्नुहुन्छ र कतिपय कुराहरु याद गर्नुपर्ने कुराहरु छ पॉइंटहरु छ भने चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ हुन्छ आजलाई यति नै आउने समयमा म तपाईलाई अरु बाँकी रहेको युनिटहरु म तपाईलाई यसरी नै सोल्भ गरेको क्वेशनहरु शेयर गर्ने नै छु तबसम्म मेरो भिडियोलाई तपाईले लाइक गर्दिनु होला अनि तपाईको साथीहरुलाई पनि शेयर गर्दिनु होला र मेरो च्यानललाई अहिले सम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला